आयुष हेल्थ केयर सेन्टर। यहाँ दक्ष चिकित्सकद्वारा आयुर्वेदिक तथा अकुपञ्चर विधिबाट ढाड, कम्मर, घुँडा दुखेको, नसा च्यापिएको, प्यारालाइसिस, हात खुट्टा झमझमाउने आदि रोगहरूको सफलतापूर्वक उपचार गरिन्छ। उपचारका उपलब्ध सेवाहरू हात खुट्टा झमझमाउने तथा पोल्ने, ढाड, कम्मर, घाँटी दुखेको, नसा च्यापिएको, प्यारालाइसिस, मुख भाङ्गिएको, हाड खिएको, घुँडा जोर्नी दुख्ने, बाथ, युरिक एसिड, एलर्जी, कब्जियत, ग्यास्ट्रिक, अपच, अनिन्द्रा, माइग्रेन, टाउको दुख्ने, पिनास, डिप्रेसन, थाइराइड, नाक बन्द हुने, एलर्जी तथा अरू विभिन्न रोगहरूको उपचार गरिन्छ। हाम्रो सेवाहरू बिहान 8 बजेदेखि बेलुका 6 बजेसम्म उपलब्ध छ। हाम्रो अफिस गोङ्गबु गणेशस्थानबाट बायाँ 50 मिटर भित्र रहेको छ र थप जानकारीको लागि तल दिएको नम्बरमा सम्पर्क गर्नुहोला।